राष्ट्रपिन भनिन्छ नि हाम्रो मानवीय सेवा नै धर्म हो र धर्मले नै हामीलाई सत्कर्म र सुकर्मको बाटोमा डोर्याइरहेको हुन्छ। अहिले यतिखेर हामी भने काठमाडौँ महानगरपालिका वडा नम्बर 32 रहेको कोटेश्वर महादेव मन्दिर परिसरमा छौँ। साउन महिनाको पहिलो सोमबार यहाँहरूले देखिरहनु भएको छ पृष्ठभूमिमा, यहाँ विभिन्न स्थानबाट भक्तजनहरू आउनुभएको छ। यस्तै गरी भने आज मैले यहाँ धीरज साक्यज्यू यहाँ हुनुहुन्छ, म उहाँलाई केही कुराकानी गर्ने जमर्को गइरहेको छु। हजुर, यहाँलाई स्वागत छ। थ्याङ्क यू भेरी मच। हजुर, के कति काम विशेषले आज हजुर यहाँसम्म आइपुग्नु भयो? होइन, एक्चुली आज एउटा नयाँ चलचित्रको मुहूर्त थियो हाम्रो, एउटा यो आज साउनको पहिलो सोमबार एउटा मुहूर्त, एउटा राम्रो दिन, एउटा शुभ साइत परेको हुनाले एउटा फिल्मको, नयाँ फिल्मको एउटा मुहूर्तको लागि, मुहूर्तको सिलसिलामा यहाँ आएको थिएँ। अचानक तपाईँहरूसँग जङ्गा भेट भयो। हजुर, कस्तो लागिरहेको छ यहाँ आउन पाउँदा? होइन, खुसी लाग्यो। यो यो ठाउँमा त मैले योभन्दा अगाडि पनि एउटा मेरो आधी बाटो भन्ने मैले सुटिङ गरेको थिएँ, आजभन्दा सायद 2-3 वर्ष अगाडि यो ठाउँमा आइसकेको थिएँ। फेमिलियर छु यो ठाउँमा आइसकेको हुनाले मलाई यो ठाउँको बारेमा थाहा छ। 2-3 वर्ष अगाडि आउँदा र अहिले आउँदा कतिको परिवर्तन देख्नुभयो कोटेश्वर महादेव मन्दिर परिसर वरपर? होइन, एक्चुली योभन्दा 2-3 वर्ष अगाडि आउँदाखेरि यो सोमबारको दिन यस्तो महिलाहरूको यस्तो पर्व, यस्तो दिन परेको थिएन, मतलब एउटा भिडभाड नहुने त्यस्तो किसिमको दिन परेको थियो, त्यस्तो दिन पारेको थियो सुटिङको युनिटले, प्रड्युसरहरूले। त्यति बेला सुनसान थियो, त्यति मान्छे थिएन, तर आज अचानक मलाई पनि थाहा थिएन आज सोमबार यहाँ यस्तो भिड हुन्छ भनेर। अन्त यो माहौलमा आएर यस्तो भिड देख्न पाउँदा जस्ट रमाइलो पनि भइरहेको छ, एउटा एक्साइटेड पनि छु। दर्शन गर्नुभयो कोटेश्वर महादेवको? होइन, जस्ट म भर्खर आउँदैछु, साथीहरू पनि भर्खर आउँदैछ। अब हाम्रो यो पूजा आजाको काम सकेपछि अब भिड पनि अलिक कम हुन्छ होला, अनि म मजाले दर्शन गर्छु। हजुर, एउटा कलाकारिता क्षेत्रमा पनि हुनुहुन्छ, हाम्रो कला, धर्म, संस्कार र संस्कृति अनि मठ मन्दिरहरूलाई संरक्षण, सम्वर्धन अनि प्रवर्धन गर्नका लागि चाहिँ हामी जस्तै युवाहरूले चाहिँ कस्तो भूमिका निभाउनु पर्छ र अहिलेका विशेष गरी युवा पिँढीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? होइन, यो त अब युवाहरूले, युवा पिँढीहरूले गर्ने यस्तो संरक्षण गर्ने त युवा पिँढीले नै हो। अब नेपालमा युवा पिँढी भन्ने नै हराएर गइसक्यो, अब धेरै कम भएर गइसक्यो होइन। अब त्यसलाई चाहिँ रोकथाम गर्नको लागि गभर्मेन्टको ठुलो हात हुन्छ, युवाहरूलाई बाहिर विदेशी नदिनको लागि गभर्मेन्टको ठुलो हात हुन्छ होइन। अब पहिलाभन्दा हरेक साल घट्दै घट्दै गएछ युवा, यदि युवा पिँढी भएन भने त्यस्तो मठ मन्दिरको नभई, मठ मन्दिर मात्रै नभइकन अरू कुराहरू पनि त्यति संरक्षण हुँदैन, त्यति सेफ हुँदैन। त्यस कारणले युवाहरूलाई रोक्नको लागि गभर्मेन्टले ठुलो भूमिका खेल्नुपर्छ। र हो, यो नेपालीहरूको एउटा विशेष महान चाड हो, र आज यो सोमबार दिन विशेष गरी महिलाहरूको यो सोमबारमा व्रत बस्ने, यो साउन महिनामा व्रत बस्ने, सोमबारमा यो माधवस्थानमा गएर पूजा गर्ने, शिव मन्दिरमा गएर पूजा गर्ने, यो विशेष दिन हो यो साउन महिना चाहिँ। अनि यस्तो हुनुपर्छ, यस्तो राम्रो कुरा हो, मलाई एकदम रमाइलो लाग्छ, राम्रो पनि छ। हजुर, यहाँलाई धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। मेरो पृष्ठभूमिमा यहाँले देखिरहनु भएको छ, मेरो साथमा हुनुहुन्छ कलाकारिता क्षेत्रमा एकदमै सबैले मन पराउनु भएको अनि उहाँलाई धेरै माया गर्ने दर्शकहरू पनि हुनुहुन्छ। यतिखेर हुनुहुन्छ उहाँ, तपाईँहरूले चिनिसक्नुभयो या छैन होला, चिनिसक्नुभयो होला है, रमित ढुङ्गानाजी हुनुहुन्छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छु। आज कोटेश्वर महादेव मन्दिर परिसरमा कसरी आइपुग्नु भयो? आज हाम्रो यहाँ चलचित्र एक त साउनको सोमबार पनि होइन, दर्शन गर्ने चाहिँ एउटा रहर पनि महादेव, म चाहिँ शिव भक्त हुँ, र त्यहाँमाथि पनि आज हाम्रो एउटा राजा साहब भन्ने चलचित्रको शुभ मुहूर्त चाहिँ हामीले एम भगवान्कै अगाडिबाट चाहिँ नि गर्ने चाहिँ सोच राखेर आज हामी यहाँ सबैजना यहाँ भेला भएको छौँ। यही मन्दिर चाहिँ हजुरहरूले किन रोज्नुभयो? यो चाहिँ मेरो चाहिँ पहिलो चलचित्र माया नमारेर पनि मैले यिनैबाट गरेको हो, त्यसमा चाहिँ म प्रड्युसर पनि, हिरो पनि, पहिलो फिल्म मेरो यस, अनि प्रायः अरू फिल्महरू जति मैले गर्ने चलचित्रहरू चाहिँ यहाँ नै गरिने गरेको छ।
भगवान्प्रति कतिको आस्था राख्नुहुन्छ? म त एकदमै राख्छु, म शिव भक्त पनि हुँ होइन। शिव भक्त पनि हुनुहुन्छ, व्रत बस्नु भएको छ आज? व्रत आज म माछा मासुहरू केही पनि खान्न, सोमबार कहिले पनि खान्न, म खान्न म कहिले पनि। तपाईँ त लामो समयपछि अहिले तपाईँ यो फिल्म खेल्दै हुनुहुन्छ, योभन्दा पछिल्लो अघिल्लो समयमा चाहिँ तपाईँ केमा व्यस्त हुनुहुन्थ्यो? मैले एउटा फिल्म बनाएको थिएँ बुद्ध बोर्न इन नेपाल भन्ने, जुन चाहिँ अब नेपालमा मात्र नभएर विदेशमा पनि प्रदर्शन भइरहेछ। एउटा चाहिँ अवेरनेस हो त्यो चाहिँ बुद्ध बोर्न इन नेपाल भनेको होइन, अनि त्यो फिल्ममा चाहिँ एकदम व्यस्त थिएँ म, त्यो फिल्मको चाहिँ प्रदर्शनमा, त्यो फिल्म बनाउने क्रममा व्यस्त भएर अरू चलचित्रहरूमा चाहिँ आउन पाइनँ। अब चाहिँ लगत्तै दुई चारवटा चलचित्रमा आउँदैछु म। हजुर, हाम्रो कला धर्म संस्कार र संस्कृतिलाई जोगाइराख्नका लागि हामी जस्तै युवा पिँढीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? हाम्रो कला धर्म संस्कार र संस्कृति अहिले लोपन्मुख हुँदै गइरहेको छ, हामीले पश्चिमी संस्कृतिहरूलाई चाहिँ भित्र्याएका छौँ, यसको लागि अन्त्य गर्नका लागि चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ? के छ भने नेपाली हामी रहौँला कहाँ नेपालै नहराए, र नेपालको इतिहास भनेको धेरै चाहिँ नि अब धर्महरूसँग जोडिएको हुन्छ। सबैभन्दा ठुलो कुरो नेपाल हो, नेपालपछि आफ्नो आफ्नो धर्म, आफ्नो संस्कृति होइन, यो बिना हामी कहीँ गए पनि हाम्रो चाहिँ कुनै परिचय हुँदैन। त्यो भएर सबैले आफ्नो धर्म संस्कृतिको लागि चाहिँ जोगाएर राख्नुपर्छ र ती बाटोहरूमा पनि लाग्नुपर्छ र नेपाललाई एकदमै माया गर्नुपर्छ, किनभने नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। पनि तपाईँको आजबाट यो जुन कार्यको सफलताको लागि भने यहाँ आउनुभएको छ, हाम्रो ओमकार टेलिभिजनको तर्फबाट हजुर सम्पूर्णलाई चाहिँ शुभकामना दिन चाहन्छौँ। थ्याङ्क यू, थ्याङ्क यू। दर्शकबिन, हामीले यहाँहरूलाई यहाँका गतिविधिहरू देखाइरहेका छौँ। यस्तै गरी अहिले मेरो साथमा हुनुहुन्छ हास्य कलाकार, एकदमै तपाईँ हामी सबैलाई हँसाएरै मार्नुहुन्छ, पेट मिची मिची हामी त यति हाँस्छौँ, हाँस्नु पनि स्वास्थ्यको लागि एकदमै फाइदाजनक छ। जय किसान बस्नेतज्यू यतिखेर मेरो साथमा हुनुहुन्छ। साँच्चै नै भन्नुपर्छ, सौभाग्यले हामीलाई यो कोटेश्वर महादेव मन्दिर परिसरमा उहाँहरूसँग कुराकानी गर्ने यो जमर्को मिलेको छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। हवस्, धन्यवाद। केमा व्यस्त हुनुहुन्छ? म अब यही फिल्मको कलाकार होइन, सुटिङ, डबिङ, एडिटिङ र मेरो अहिले अब मैले अहिले भर्खर आफैले बनाएको फिल्म हिरो नम्बर 1 असोज 3 गते रिलिज हुँदैछ, त्यसको तयारीमा पनि छु र आजैबाट मैले हिरो नम्बर 1 को पहिलो गीत युट्युबमा रिलिज गरेको छु। मोबाइल टिभी चाहिँ मेरो आफ्नै अफिसियल युट्युब टिभी हो, मोबाइल टिभी मार्फत आजैबाट मैले रिलिज गरेका थिएँ, त्यसको पनि तयारीमा थिएँ। त्यही हो, आज कोटेश्वर महादेव मन्दिर परिसरमा साउनको सोमबार आउनु पाउँदा कतिको खुसी हुनुहुन्छ? एक त साउनको पहिलो सोमबार यतिकै खुसी, त्यसमाथि आज हाम्रो नयाँ फिल्म राजा साहेबको यहाँ मुहुर्त पनि छ, डबल खुसी। तपाईँ एकदमै हँसाउनु पनि हुन्छ, हाम्रो दर्शकहरूलाई चाहिँ एउटा केही सन्देश दिनुहोस् न, एउटा हँसाउने केही रमाइलो केही माहौल बनाइदिनुहोस् न। हँसाउने त के गरौँ खै, बिहान बिहान होइन, एउटा डाइलग बोलिदिउँ न। हुन्छ। त्यो दर्शकहरूले एकदमै मनपर्ने पराउनु भएको थियो, धुमटुको डाइलग थियो यो, मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो, गुन्द्रुक ढेँडो पावर 24 आवर। हजुर, तपाईँ जस्तै युवाहरूलाई अझ माथिसम्म पुग्नका लागि अनि हाम्रो मठ मन्दिर कला धर्म संस्कार र संस्कृतिलाई जोगाइराख्नका लागि हाम्रो कला धर्म संस्कृति यी मठ मन्दिरहरू लोपाउनु अवस्थामा पुगेका छन्, यिनीहरूको संरक्षण सम्वर्धन गर्न तपाईँ हामी सम्पूर्ण अहिले टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकहरूलाई एउटा मिठो उहाँहरूको छिट्टै नै दिमागमा बस्ने केही सुझाव दिनुहोस् न। होइन, यो धर्म कर्म भनेको हाम्रो देश नै धार्मिक देश हो होइन, त्यही भएर हामीले फिल्मको मुहुर्त पनि यहाँ एकदम मन्दिरमै गरिरहेछौँ होइन। जबकि यो राजा साहेब भन्ने फिल्म अहिले नेपाली फिल्म इतिहासमै सबैभन्दा महँगो बजेटमा बन्न लागेको फिल्म हो, जस्तै निर्माताहरूले जस्तै होटेलतिरै 5 स्टार होटेलमै गर्ने भन्ने कुरो पनि थियो, हामीले नै यो साउन महिना हो, पहिलो सोमबार हो होइन, एउटा महादेवकै मन्दिरमा गरौँ भनेर हामीले नै सुझाव दिएको हो होइन। भने मतलब हामी पनि धर्मकर्म मान्छौँ, तपाईँहरूको च्यानलको नाम पनि ओमकार टेलिभिजन होइन, यो पनि धार्मिक नामै लाग्यो होइन, अब सबैभन्दा राम्रो सन्देश चाहिँ तपाईँहरूकै च्यानललाई दिइरहेको छ ओमकार च्यानल भनेर। त्यही हो, धर्म भने एउटा विश्वास हो, आस्था हो होइन, म पनि अब जस्तै पूजै गरेर त त्यति हिँड्दिनँ, त्यही पनि म मान्छु, आस्था छ मेरो, राख्नु पनि पर्छ, कोही न केही चिजको डर त हुनु पऱ्यो नि मान्छेलाई होइन।
हजुर, यहाँलाई धेरै धन्यवाद। तपाईँलाई धेरै धेरै धन्यवाद केही शब्द बोल्न दिनुभयो र मेरो आजै गीत रिलिज भयो भएर अलिकति प्रचार गर्ने मौका पनि पाएँ होइन। अनि मोबाइल टिभी युट्युबमा सर्च गर्नुहोला, मोबाइल टिभी मेरो टिभी हो। मोबाइल टिभीमा हिरो नम्बर वानको पहिलो गीत रिलिज भइसकेको छ र त सुरुकै दिनमा तपाईँहरूको यति अपार माया पाउँछु भन्ने मैले आशा पनि गरेको थिएन, तर थियो है आशा चाहिँ। उहाँले मागेन, योभन्दा अगाडि पनि मेरो फिल्महरूलाई एकदम माया गर्नुभएको थियो, हिरो नम्बर वानको गीतलाई पनि एकदमै माया गरिदिइरहनु भएको छ। अब चाँडोभन्दा चाँडो ट्रेन्डिङमा पनि ल्याइदिनु हुन म एकदमै अनुरोध गर्न चाहन्छु। मोबाइल टिभीलाई सर्च गरेर हिरो नम्बर वानको पहिलो गीत हेरिदिनु होला। अब चाँडै अर्को गीतहरू पनि आउँदैछ, ट्रेलरहरू आउँदैछ, पछि गएर फिल्म पनि मोबाइल टिभीमै आउने हो होइन। मोबाइल टिभीलाई चाहिँ युट्युबमा सर्च गरेर तुरुन्तै सब्सक्राइब गरिदिनु होला, हिरो नम्बर वानको गीत पनि हेरिदिनु होला। धन्यवाद, यहाँलाई हामी शुभकामना दिन चाहन्छौँ अम्का टेलिभिजनको तर्फबाट। धन्यवाद। पहिलो सोमबार सौभाग्यले नै भन्नुपर्छ, यहाँ आज विभिन्न स्थानबाट श्रद्धालु भक्तजनहरू आउनुभएको छ र यस्तै गरी सुटिङको क्रममा भने कोटेश्वर महादेव मन्दिर परिसरलाई नै चुनेर यहाँ केही कलाकारहरू यहाँ आउनुभएको छ। यस्तै गरी एकजना दाईलाई मैले देखिरहेको छु हाँसिरहेको मुद्रा अवस्थामा, यहाँको छोटो परिचय दिनुहोस् न। मेरो नाम पुष्कर रेग्मी हो। हजुर, आज साउनको पहिलो सोमबार यहाँ आउनुभएको छ, के काम विशेषले आउनुभयो? चलचित्र राजा साहबको शुभ मुहूर्त हो आज, अनि सोमबारको दिन यहाँनिर महादेवको मन्दिरबाट पूजा गरेर अनि हामी अहिले लिक्विड बारमा पत्रकार सम्मेलन छ, त्यसको लागि अहिले पूजा आजा गर्न भनेर आएको। किन यही मन्दिर नै हजुरहरूले चाहिँ रोज्नुभयो? विशेष गरी रमित ढुङ्गाना दाईको धेरै समय पछाडिको अब अलिकति यो कमर्सियल मुभी एक्सन मुभी गर्दै हुनुहुन्छ, उहाँको फर्स्ट मुभी माया नमारा सुपर डुपर हिट भएको थियो यहीँ मुरत गर्मा रे। उहाँको 11 मुभी मुगलान लगायतको सुपर हिट मुभीहरू चाहिँ यहीँ मुरत भएको थियो र अनि यो मुभी पनि एकदमै ठुलो बजेटको अहिले नेपालको आशलाग्दो मुभी हो अनि यहीँ गरौँ न, मेरो चाहिँ 10 मुभी हिट भएको छ भन्नुभयो र अनि हामीले यो मन्दिर चुनेका हौँ। यो कस्तो खालको मुभी हो, थोरै बताइदिनुहोस् न। राजा साहब भन्ने तपाईँको नितान्त एक्सन मुभी हो यो, तपाईँको एक्सन र एक्सन लभ स्टोरी बेसमा बनेको छ। एकदम भिन्न राजा साहब भनेको चाहिँ तपाईँको यो एकदम भिन्न कथावस्तुमा छ यो। धेरै समय पछाडि रमित दाईले चाहिँ वर्क आउट गरेर यो मुभी गर्दै हुनुहुन्छ। उहाँ त लामो समयपछि कलाकारिता क्षेत्रमा अहिले यो रोल खेल्दै हुनुहुन्छ होइन? हजुर, लामो समय भन्दा उहाँले एउटा बुद्ध वाज बोर्न इन नेपाल भन्ने एउटा ऐतिहासिक मुभी गर्नुभएको थियो, त्यस पछाडि यो एक्सन कमर्सियल मुभी चाहिँ उहाँले धेरै वर्ष पछाडि कमब्याक गर्नुभएको, धेरै वर्कआउट पछाडि भइरहेको छ यो मुभी अहिले। दर्शक श्रोताहरू तपाईँहरूले देखिरहनु भएको छ म आज को व्यक्तिसँग कुराकानी गरिरहेको छु, यस्तै गरी एकजना दाईलाई देखिरहेको छु, यहाँलाई स्वागत छ। टार्जन भन्छ मलाई, राकेश मानन्दर। हजुर, आज कोटेश्वर महादेव मन्दिर परिसरमा कसरी किन आइपुग्नु भयो? हुन त यहाँ जङ्गलै जङ्गल जस्तो लाग्यो, टार्जन भनेको जङ्गलभित्र हुने भएर यहाँ अलिकति यहाँ हजुर हजुर साथसाथै यहाँ हाम्रो राजा साहबको यहाँ मुहूर्त छ आज, पर्सिदेखि सुटमा जाँदैछौँ, यो मुहूर्तको लागि पनि आएको। हजुर, तपाईँ त हेर्दै डरलाग्दो हुनुहुन्छ, एउटा डरलाग्दो केही रोल देखाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई। यहाँलाई धेरै धन्यवाद, एउटा डायलग पनि जाओस् न त। यो त यहाँ पुरै खोलेरै दिनुपर्ने होइन, जुन चिज मुन्ना मुस्ताङ्गेले मनपर्छ त्यो उसैको हुन्छ। बारेले कमर मलाई त डर लाग्यो। यहाँलाई धेरै धन्यवाद। हजुर, थ्याङ्क यू।